नमस्कार तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कूलको युट्युब च्यानलमा र आज हामी क्लास 10 को कम्पल्सरी मैथमेटिक्स को ओल्ड क्वेशन सोलुसन गर्न गइरहेका छौ जहाँ हामी सेट 18 को ग्रुप ए का क्वेशनहरु सोल्व गर्न गइरहेका छौ तपाईले यो भन्दा अगाडि सेट 1 देखि सेट 17 सम्मका भिडियोहरु सबै हेर्नु होला सो जौ हाम्रो फर्स्ट क्वेशन अब हामीलाई यो फर्स्ट क्वेशनमा जहिले चाहिँ फर्मुला हेरि सोधिन्छ कहिलेकाहीँ डेफिनेसन सोधिन्छ भ्याट को सेलिङ प्राइस को कस्ट प्राइस को हैन अथवा कहिलेकाहीँ फर्मुलाहरू पनि सोधिन्छ र जेनेरली तपाईहरुलाई पपुलेसन ग्रोथ अथवा डिप्रिसिएसन अनि कम्पाउन्ड इन्ट्रेस्ट को फर्मुलाहरू एमपीएसपी डिस्काउन्ट को फर्मुलाहरू तपाईहरुलाई यहाँ सोधिन्छ त यो क्वेशनमा के भनिराछ त यहाँ ल इफ द इनिशियल प्राइस अफ एन आर्टिकल इज रुपीस एन एन्ड एनुअल रेट अफ कम्पाउन्ड डिप्रिसिएसन इज आर परसेन्टेज व्हाट विल बी द प्राइस अफ व्हाट विल बी द प्राइस अफ द आर्टिकल आफ्टर टी इयर्स भनेर भनिराछ यानि कि एउटा कुनै सामान रहेछ सो तपाईहरुले किन्नुहुन्छ नि कुनै मोटरसाइकल अथवा कुनै एउटा इलेक्ट्रोनिक्स डिभाइस अथवा कुनै केही त त्यसको सुरुको प्राइस रहेछ कति रुपीस एन भनेर रहेछ अब समय सँगसँगै टाइम भ्यालु अफ मनी तपाईले सुन्नु भएको छ कि छैन समय सँगसँगै त्यो जुन तपाईको जस्तो मोटरसाइकल हुन्छ अथवा कार हुन्छ त्यसको भ्यालु घट्दै घट्दै जान्छ तपाईले मानिलियो सुरुमा 5 लाखमा किन्नु भएको थियो भने 5 वर्ष पछि त्यसलाई 5 लाखमा बेच्न सक्नुहुन्न तपाईहरुले त्यो 3 लाख 4 लाख अब जस 5 लाख भन्दा कम हुन्छ यानि कि त्यसको भ्यालु घट्छ त्यसको मूल्य घट्छ त्यसलाई नै हामी भन्छौं डिप्रिसिएसन यानि कि ह्रास भनेर भन्छौं अब त्यसको सुरुको प्राइस त रुपी जान हरेक वर्ष त्यसको पैसा घट्दै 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 जाने रहेछ कुन दरले आर परसेंटेज पर एनम एनुअल रेट भनिराछ त्यही भएर डिप्रिसिएसन रेट के छ भनेको पैसा घट्ने दर कस कुन दरमा घटिराखेको छ भन्दाखेरि आर परसेंटेज पर इयर अथवा पर एनम हरेक वर्ष 12% ले घट्छ हरेक वर्ष 13% ले घट्छ यसरी त हरेक वर्ष आर परसेंटले घटिराखेको छ अब भनिराखेको छ कि टी वर्ष पछाडी टी वर्ष 2 वर्ष 4 वर्ष 5 वर्ष कति वर्ष त टाइम दिएको छ टी इयर्स टी वर्ष पछाडी त्यसको प्राइस कति हुन्छ भनेको छ यानि कि फाइनल प्राइस हामीलाई सोधेको छ फाइनल प्राइस सोधेको छ सो फाइनल प्राइस म के लेखिन्छु यहाँ अब इनिशियल प्राइस यन छ भने फाइनल प्राइस यन टी भनेर लेख्दिए मैले है त यो कति छ निकाल्नु भनिराछ सो हामीलाई थाहा छ वी नो प्राइस आफ्टर टी इयर्स यन टी बराबर इनिशियल प्राइस इन्टु 1 1 अनि रेट बाइ टाइम रेट बाइ 100 को पावर टाइम हो पावर टाइम टी तर यहाँ बीचमा माइनस कि प्लस हुन्छ भन्दा यहाँ माइनस किन किनकि कम्पाउन्ड डिप्रिसिएसनमा भ्यालु घट्छ घट्छ त्यही भएर माइनस यदि बढेको भए प्लस पपुलेसन ग्रोथमा बढ्यो भने प्लस पपुलेसन ग्रोथमा घट्यो डिक्रिज भयो भने माइनस याद राख्नु है त यो भयो हाम्रो एन्सर क्लियर नेक्स्टमा जाउँ इफ वान साइड अफ इक्विलेटरल ट्रायंगल इज जेड सेन्टिमिटर देन व्हाट व्हाट इज इट्स एरिया भनिरहेछ एउटा इक्विलेटरल ट्रायंगल छ समबाहु त्रिभुज छ भनेको मतलब तीनटै साइड यदि बराबरी छ भने त्यसलाई हामी के भन्छौ इक्विलेटरल ट्रायंगल समबाहु त्रिभुज भनेर भन्छौ यसको एउटा साइड रहेछ जेड सेन्टिमिटर कति रहेछ जेड सेन्टिमिटर रहेछ भने यसको एरिया निकाल्नु भनेको छ है त सो म यहाँ गिवन लेख्छु ल न के दिएको छ साइड दिएको छ कुनै एउटा साइड को दिएको छ जेड सेन्टिमिटर दिएको छ र यसको एरिया निकाल्नु भनेको छ एरिया अफ इक्विलेटरल ट्रायंगल इज इक्वल टु व्हाट सो वी नो एरिया अफ इक्विलेटरल ट्रायंगल ए इज इक्वल टु कति हो √3/4 इन्टु साइड को स्क्वायर √3/4 इन्टु लेंथ अफ साइड इक्विलेटरल ट्रायंगल को साइड सबै साइड बराबर हो यो जेड भयो भने यो पनि जेड त यसको स्क्वायर यो फर्मुला हो है कति आउने रहेछ त √3/4 साइड कति छ जेड सेन्टिमिटर जेड स्क्वायर यति मात्र लेख्ने होइन यहाँ अर्को एउटा कुरा पनि छ सेन्टिमिटर दिएको छ नि त सेन्टिमिटर भनेपछि के हुन्छ युनिट एरियाको युनिट सेन्टिमिटर स्क्वायर हुन्छ हो विद्यार्थीहरूले यो लेख्दैनन् मार्क्स टिचर अनुसार फरक पर्छ कुनै टिचरले मार्क्स दिनुहुन्छ कुनै टिचरले दिनुहुन्न तर यो लेख्नु भयो भने के हुन्छ भन्दाखेरि ओहो यो विद्यार्थीले त युनिटलाई पनि ख्याल गर्दो रहेछ युनिट पनि हेर्दो रहेछ अलि इन्टेलिजेन्ट विद्यार्थी रहेछ भनेर
इम्प्रेस हुनुहुन्छ क्या तपाईँबाट सर, अनि पछि ग्रुप बी ग्रुप सीमा मार्क्स दनादना आउन थाल्छ। यो टिचरलाई इम्प्रेस बनाउने हो ग्रुप ए भनेको, मार्क्स त उहाँलाई सजिलो छ ल्याउनको लागि, तर इम्प्रेस बनाउने हो, इम्प्रेसन पार्ने हो, राम्रो छाप पार्ने हो, है त। ल अब तपाईँलाई इक्विलेटरल ट्रायंगल सोध्छ, तपाईँलाई आइसोसेलेस ट्रायंगल, स्केनेट ट्रायंगल, राइट एङ्गल ट्रायंगल, स्क्वायर, रोम्बस, क्वाड्रिलेटरल, काइट, जेको पनि एरिया सोधिन सक्छ नि। त्यही भएर आफू चाहिँ रेडी भएर बस्ने, तप तयार भएर बस्ने, है त। ल नेक्स्ट बस्छौँ, व्हाट डज यम रिप्रेजेन्ट इन द सर्ड, भित्र ए रुट यम माथि यम, यो यमले के रिप्रेजेन्ट गर्छ भनेर भनेको छ, त यो यमले अर्डर रिप्रेजेन्ट गर्छ, के अर्डर रिप्रेजेन्ट गर्छ, अर्डर त लेख्नुहोस्, यम रिप्रेजेन्ट्स अर्डर अफ द सर्ड, अर्डर अफ द सर्ड, यो यम भनेको के रहेछ, अर्डर रहेछ, है त याद गर्नु। स्क्वायर रुटको कति हुन्छ अर्डर, टू, क्यूब रुटको कति हुन्छ, थ्री, त्यस्तै एम रुटको कति हुँदो रहेछ त यहाँ, यो हुने रहेछ अर्डर, एम अर्डर हुने रहेछ, यसको अर्डर के हो एम, र बिचको लागि के भनिन्छ, मैले हरेकचोटि भनिरहेको छु, यसलाई भनिन्छ रेडिकेन्ट, रेडिकेन्ट सोधेला, यसलाई के भनिन्छ भनेर त, सर्डको जुन भित्रको जति पनि टर्म छ त्यसलाई भनिन्छ रेडिकेन्ट, है त। र सर्ड भनेको के हो थाहा छ, सर्ड भनेको एउटा इरासनल नम्बर, मैले यो सर्ट भनेको के हो भन्ने कुरा एकदम डिटेल रूपमा चर्चा गरेको छु, सेट टू हो कि सेट थ्री एकको यो ग्रुप एकको भिडियोमा, तपाईँले त्यो भिडियो हेर्नुहोस्, सर्टको बारेमा एकदम क्लियर हुनुहुन्छ, विद्यार्थीले थाहा छैन क्या सर्ट भनेको के हो खासमा, सर्ट भनेको इरासनल नम्बर, अब इरासनल नम्बर भनेको यो त थाहा छैन, त्यही भएर तपाईँले हेर्नुहोस् सेट टू र सेट थ्रीको ग्रुप एमा, है त। ल अर्को छ बी नम्बर, राय द फर्मुला फर फाइन्डिङ द थर्ड क्वार्टर अफ द कन्टिन्युस सिरिज, एउटा कन्टिन्युस सिरिज रहेछ, त्यो कन्टिन्युस सिरिजमा थर्ड क्वार्टर निकाल्ने फर्मुला के हो भनेर भनेको छ। अब विद्यार्थीहरू के हुन्छन् भने डाइरेक्टली फर्मुला लेखिदिन्छन् यसरी, त्यस्तो गर्ने होइन, इन कन्टिन्युस सिरिज यसरी लेख्ने, इन कन्टिन्युस सिरिज, थर्ड क्वार्टर भनेको के हो, थर्ड क्वार्टाइल यानि कि क्यु थ्री भनेको यल प्लस थ्री एन बाई फोर माइनस प्रिसिडिङ क्युमुलेटिभ फ्रिक्वेन्सी डिवाइडेड बाई फ्रिक्वेन्सी अफ द क्यु थ्री क्लास इन्टु क्लास इन्टरभल आई लेख्नुहोस् यस लेख्नुहोस् कुरो एउटै हो यो फर्मुला। तर विद्यार्थीहरूले फर्मुला मात्रै लेख्छन्, यो पनि लेख्दैनन्, यल भनेको के हो, यन भनेको के हो, यफ भनेको के हो, सिएफ भनेको के हो, आई भनेको के हो, यो पनि लेख्नुपर्ने हुन्छ, जरुरी छ। सो यल भनेको के हो, लोअर लिमिट अथवा लोअर क्लास, जुन तपाईँको मिडियम क्लास हुन्छ नि, जस्तो मानिलिनु मिडियम क्लास 30-40 आयो भने लोअर लिमिट भनेको 30-40 भनेको अप्पर लिमिट, सानो लोअर लिमिट, ठुलो अप्पर लिमिट। यन भनेको के हो, टोटल नम्बर अफ टर्म्स लेख्नुहोस् अथवा टोटल फ्रिक्वेन्सी भनेर लेख्नु, कुरो एउटै हो, है त। यफ भनेको के हो, फ्रिक्वेन्सी अफ द, फ्रिक्वेन्सी अफ कुन क्लास, अब यहाँ थर्ड क्वार्टर निकाल्नु भनेको छ, त्यही भएर थर्ड क्वार्टर क्लास क्यु थ्री क्लास, ठिक छ। सिमिलरली सिएफ भनेको के हो, क्युमुलेटिभ फ्रिक्वेन्सी हो, के हो, क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीलाई जोड्दै जोड्दै गयो भने त्यो क्युमुलेटिभ फ्रिक्वेन्सी भनिन्छ त्यसलाई, होइन। तर क्युमुलेटिभ फ्रिक्वेन्सी के को, क्युमुलेटिभ फ्रिक्वेन्सी, क्युमुलेटिभ फ्रिक्वेन्सी अफ प्रिसिडिङ, प्रिसिडिङ क्यु थ्री क्लास, थर्ड क्वार्टर क्लासको अगाडिको, प्रिसिडिङ भनेको अगाडिको, अगाडिको सिएफ भनेर भन्न खोजेको, है त। र आई भनेको के हो, क्लास इन्टरभल, क्लासको ग्याप कति छ, यसको फर्मुला के हो, अप्पर लिमिट माइनस लोअर लिमिट। सो यहाँ तपाईँले यसरी फर्मुला लेख्न सक्नुहुन्छ, तर यो लेख्नै पर्छ, है त। यो फर्मुला मात्रै लेखेको छ विद्यार्थीहरूले, यो तलको पनि लेख्नुपर्छ, यो जरुरी छ, यो लेखेन भने मार्क्स आउँदैन। ल अब अर्कोमा जाउँ, नेक्स्ट क्वेसन थ्रीको एमा, इन द गिभन फिगर राइट द रिलेसन बिट्विन द एरियाज अफ ट्राइङ्गल एबिसी एन्ड स्क्वायर एबिइडी, एबिसी र एबिइडी भनेको रिलेसन लेख्नु पर्यो, सम्बन्ध, एबिसी र एबिइडी हेर्नु है त, देखिराख्नु भएको छ, एबिइडी भनेको यहाँ के छ, एउटा हामीलाई स्क्वायर दिएको छ, यहाँ 90 degrees छ, अनि प्यारल छ,
र यो के हो स्क्वायर हो सबै साइडहरु के छ यसको बराबरी छ एबीडी भनेको स्क्वायर र अर्को ट्रायंगल दिएको छ हामीलाई एबीसी भन्ने अर्को ट्रायंगल दिएको छ जलाई अब यो लाइन चाहिँ अलिकति बाङोटिङ भयो तपाईले अलि क्लियरली देखाउनको लागि हो ल एबीसी भन्ने अर्को ट्रायंगल दिएको छ यो दुईटाको रिलेशन के भनिरहेछ त एकदम सजिलो छ रिलेशन त के छ हेर्नुस् म त रिलेशन लेख्छु त्यसपछि म बुझाउँछु हाम्रो एबीईडी area of square ABED भनेको के हुन्छ 2 टाइम्स area of triangle ABC हुन्छ area of triangle ABC हुन्छ यही हो रिलेशन रिक्वायर्ड रिलेशन यही नै हो कुरा बुझ्नुभयो ल हेर्नुस् हाम्रो यो ABC भन्ने ट्रायंगल र ABED भन्ने स्क्वायर को रिलेशन के हो भने हेर्नुस् त यहाँ यो दुईटै ट्रायंगल र स्क्वायर एउटै बेसमा छ एबी भन्ने बेसमा छ भनेको एउटै साइड छ कमन साइड छ एउटै साइड छ र एउटै प्यारालाइनमा छ एबी र यो सी भन्ने एउटै प्यारालाइनमा परिरहेको छ त्यही दुईटै त्यही भएर यो स्क्वायर को एरिया के हुन्छ ट्रायंगल को भन्दा डबल हुन्छ किनकि हामीले पढेको हो द एरिया अफ द प्यारालोग्राम इज डबल अफ द एरिया अफ ट्रायंगल स्टैंडिंग ऑन सेम बेस एंड बिटवीन सेम प्यारालल लाइन्स यहाँ हाम्रो स्क्वायर पनि एउटा के हो प्यारालोग्राम नै हो रेक्टेंगल रोम्बस स्क्वायर सबै के हुन्छ प्यारालोग्राम नै हुन् त्यही भएर इनियरको एरिया पनि के हुन्छ ट्रायंगलको भन्दा डबल हुन्छ सो मैले लेखे यहाँ एरिया अफ स्क्वायर एबीईडी इज टु टाइम्स द एरिया अफ ट्रायंगल एबीसी अब यतिकै लेख्न पाइदैन यहाँ रिजन पनि लेख्नु पर्यो कारण के हो त्यसको कारण भन्दाखेरि द एरिया अफ द प्यारालोग्राम ब्रैकेटमा स्क्वायर लेख्नुस् इज डबल अफ द एरिया अफ ट्रायंगल स्ट्यान्डिङ अन सेम बेस एबी एन्ड बिटवीन सेम प्यारालल लाइन्स एबीसी यसरी लेख्नु होला है त यहाँ ल नेक्स्ट भाषा ठीक हो कि के भनिराछ व्हाट इज द भ्यालु अफ एंगल एबीसी अब यो फिगरमा एबीसी को भ्यालु के हुन्छ एंगल एबीसी क्वेशनले के सोधिराछ एंगल एबीसी इक्वल्स टु व्हाट कति हुन्छ एबीसी भन्ने एंगल हजुर कति छ हजुर क्वेशन हो है यो हाम्रो के हो यो ओ भनेको सेन्टर हो भनिरहेछ ओ भनेको सेन्टर हो भने ओ भनेको सेन्टर हो भने यो एसी भनेको त डायमिटर हो ओ सेन्टरबाट पास हुने एउटा कर्ड हामी के भन्छौँ डायमिटर भन्छौँ त यो डायमिटरले के गरिरहेछ यो बी भन्ने पोइन्ट सर्कमफरेन्समा एउटा एङ्गल बनाइरहेको छ त्यो एङ्गल कति हुन्छ 90 डिग्री हुन्छ डाइरेक्टली 90 डिग्री हुन्छ डाइरेक्टली किनकि डायमिटरले जहिले पनि 90 डिग्री नै बनाउँछ सो यहाँ तपाईँ लेखिदिनुहोस् अब के लेखिदिनुहोस् एङ्गल एबीसी इज इक्वल टू 90 डिग्री यो कति हुन्छ भनिरहेछ यो 90 डिग्री हुन्छ यहाँ रिजन के लेख्नु पर्यो थ्योरम नै हामीले पढेको छौँ एंगल इन अ सेमी सर्कल इज राइट एंगल एंगल इन अ सेमी सर्कल इज 90 डिग्री अथवा राइट एंगल जे लेख्नुहोस् राइट एंगल भनेको 90 डिग्री नै हो यही हो रिजन अब हेर्नु यहाँ चाहिँ डायमिटर डायमिटरले बनाएको एङ्गल कसरी सेमी सर्कल भन्ने कुरा आयो त भनेर तपाईँलाई लाग्नु होला त हेर्नु कुनै पनि सर्कलमा डायमिटरले के गर्छ डायमिटरले यो सर्कललाई दुईवटा बराबरी भागमा टुक्र्याउने काम गर्छ के गर्ने काम गर्छ टुक्र्याउने त हेर्नुहोस् यो डायमिटर हो भने यति भाग के हो यो सेमी सर्कल हो कि होइन हो कि नै सेमी सर्कल हो त्यही भएर यो भनिन्छ क्या के भनिन्छ सेमी सर्कलले बनाएको एङ्गल सेमी सर्कलमा बनेको एङ्गल 90 डिग्री सेमी सर्कलमा यो एङ्गल बनाऊ नि यो 90 डिग्री हुन्छ किनकि यो त डायमिटर हो त्यही भएर भनेको एङ्गल इन अ सेमी सर्कल इज राइट एङ्गल कान्तमा है त सल्भ एउटा थियोरमहरू छ थियोरमहरूको कन्सेप्ट तपाईँलाई सोधिरहेको छ थियोरम कतिको याद छ भनेर तपाईँले यो सबै कुरा युज गर्नु भने क्वेसन नम्बर यो 1-3 अथवा 6 क्वेसन त तपाईँले मजाले सल्भ गर्न सक्नुहुन्छ 1A 1B 2A 2B 3A 3B तपाईँलाई म फेरि दोहोऱ्याउँछु ग्रुप ए भनेको मार्क्स ल्याउने होइन ग्रुप ए भनेको राम्रो इम्प्रेसन पार्ने खालका क्वेसनहरू हुन्छ नि यहाँ तपाईँले जति सक्दो राम्रो तरिकाले प्रस्तुत गर्नुभयो एन्सरहरूलाई त्यति सर खुसी हुनुहुन्छ र तपाईँहरूको पछि ग्रुप सी ग्रुप डीमा धेरै मार्क्स आउने चान्स हुन्छ त्यही भएर ग्रुप एलाई जहिले पनि फर्स्टमा गर्ने एकदम चिटिक्क पारेर गर्ने राम्रो गर्ने जसले गर्दा सरमा एकदम राम्रो छाप परोस् तपाईँलाई मैले भने नि अब यहाँ त केही छैन हो विद्यार्थीहरूले यो लेख्दैनन् यो लेख्नुहोस् चिटिक्क बनाएर यो अब यसमा त केही छैन कुरो हो यो फिगर बनाइदिनुहोस् विद्यार्थीले यदि फर्मुला मात्रै लेखिन्छन् क्या यदि फर्मुला लेख्छन् यहाँ यो सेन्टिमिटर स्क्वायर भनेर लेखिदिनुहोस् यी
यो कसैले हेर्दैन अरू विद्यार्थीहरूले, इम्प्रेसन पर्छ। यो फिगर अरूले कसैले बनाउँदैनन्, धेरैले बनाउँदैनन् फिगर। यसरी गिवन र डाइरेक्टली गिवन देखिन र सोल्युसन गर्ने काम गर्नुहोस्। यसरी गर्नुभयो भने राम्रो छाप पर्छ टिचरहरूमा र मार्क्स तपाईँको आउने चान्सेस एकदम धेरै हुन्छ। र यदि केही कन्फ्युजन भएको छ, केही सोध्न मन लागेको छ भने हाम्रो नम्बर छँदैछ 9849595895। यो नम्बरको भाइबर, टेलिग्राम अथवा वाट्सएपमा तपाईँले हामीलाई म्यासेज गरेर नआएको कुराहरू सोध्न सक्नुहुन्छ। र एसईको कुनै पनि सब्जेक्टको ट्युसन क्लास पढ्न मन लागेको छ भने पनि यही नम्बरको कि त भाइबर कि त वाट्सएप कि त टेलिग्राम, इङ्ग्लिस, साइन्स, अप्सनल म्याथ, कम्पलसरी म्याथ लगायतका विषयहरू हामीले यहाँ अहिले अध्ययन गराइरहेका छौँ। सो छिटोभन्दा छिटो यो नम्बरमा तपाईँले म्यासेज गरिहाल्नु होला है त। आजको लागि यति नै। फेरि पनि यस्तै कन्सेप्चुअल क्वेसनका भिडियो, ओल्ड क्वेसन सोल्युसन, च्याप्टर वाइज क्वेसन लिएर आउने बाजाका साथ म सिद्धार्थ विदा लिन चाहन्छु। हस्त, नमस्कार।